नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। विश्वमा सबैभन्दा बढी जनसङ्ख्याको भार बोक्ने दुई छिमेकीको बीचमा रहेको सानो एक हिमाली राष्ट्रले आफ्नो देशको नागरिकता नीति खुकुलो बनाउनु पछाडिको तार्किक कारण के हो? प्रश्न छैन। तर वर्षौंदेखि नेपाली नागरिकता विदेशीले सजिलै प्राप्त गर्न सक्ने गरी नेपालमा ऐन कानुन बनेका छन्। 2049 सालदेखि चलिआएको ऐन अनुसार नै अहिले नागरिकता विधेयक तयार पारिएको दाबी सत्तारूढ दलको छ। छिमेकी मुलुक भारतले समेत भारतीय पुरुषसँग विवाह गरी भारतीय बुहारी बनेका विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिन्छ। तर नेपालको वैवाहिक अङ्गीकृत नागरिकता दिन एक दिन पनि विदेशीलाई पर्खाउँदैन। यस्तो खुकुलो नीति आखिर कसको स्वार्थ रक्षाका लागि? सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनेका छन्, वैवाहिक अङ्गीकृतका लागि 7 वर्षे प्रावधान राख्ने एजेन्डा त मेरै हो। दुर्भाग्य, अहिले माओवादीले समेत तराई मधेसबाट चुनावमा भोट पाउने लालसामा नागरिकता सम्बन्धी मामिलामा सम्झौता गरिरहेको छ। नेपाल र भारतबीच जनस्तरमै सम्बन्ध छ। दुवै मुलुकका नागरिक बीच बिहेबारी पनि चल्दै आएको छ। नेपाली चेली भारत जाँदा 7 वर्ष पर्खेर नागरिकता लिन्छन् अनि भारत सहित अन्य देशका बुहारीका लागि तत्कालै नागरिकता दिलाउन नेपाली नेताहरू अहिलेदेखि किन यति धेरै चिन्तित? नेपाली छोरीको भन्दा बढी विदेशी बुहारीको चिन्ता गरेर ऐन बनाउनेहरूलाई नै जनताले छानी छानी भोट दिन्छन् भन्ने ठोस आधार पनि देखिँदैन। नागरिकता विधेयकप्रतिको बेइमानी र राष्ट्रघात विरुद्ध अब आम नेपाली मैदानमा उत्रनुपर्छ। हिजो नबुझेर मौन बसेका भए अब जाग्नुपर्छ। राष्ट्रपतिले देशभक्तिलाई केन्द्रमा राखेर फेरि विधेयक रोक्नुपर्छ। हिम्मत गर्नुस् राष्ट्रपति महोदय। नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ। देश रहे राष्ट्रपति अनि प्रधानमन्त्री। तर घर नै छैन भने कुन कोठामा को बस्ने, कुन कुर्सी कसका लागि भनेर छलफल गर्नुको अर्थ केही छैन। भावी सन्ततिका लागि सग्लो र समुन्नत मुलुक सुम्पनु हाम्रो राष्ट्रिय दायित्व हो। हेक्का राखौँ, भविष्यमा पछुताउनुको कुनै अर्थ रहने छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश जबरालाई 2 दिनमा महाभियोग सिफारिस समितिको 6 वटा प्रश्न। समितिले सोधेको प्रश्न नै औचित्यहीन भएको जबराको जवाब। अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरू मध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्छ। काठमाडौँ महानगरपालिकाद्वारा वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल होर्डिङ बोर्ड बन्द। महानगरको अल्टिमेटमपछि ब्रेकोटी मण्डलको फन्ड पार्कले 17 लाख राजस्व बुझायो। शेयर लगानीकर्तासँग रकम अभाव हुँदा मार्जिन कारोबार कार्यान्वयनमा जटिलता। पुँजी बजारको प्रविधि, स्रोत व्यवस्थापन र नियमावली मार्जिन कारोबार मैत्री हुन भएको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा। घरेलु मैदानमा उपाधि चुम्ने लक्ष्य। खेलिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ। हामी सेप दिने एउटा टिम राम्रो बनाउने कोसिसमा लागिरहेछौँ। र चीनले सिन्जियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको संयुक्त राष्ट्रसङ्घको आरोप। शिविरका बन्दी रिहा गरी अन्तर्राष्ट्रिय कानुन पालना गर्न आग्रह। हामी निरन्तर न्यूजमा छौं। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बुधबारदेखि बयान लिन सुरु गरेको छ। समितिले विभिन्न 44 वटा प्रश्न तयार गरेर थालेको बयानको 2 दिनमा 6 वटा प्रश्न सोधेको छ। अन्य न्यायाधीश र राजनीतिक दलका नेताहरूमाथि नै विभिन्न आक्षेप लगाएको जबराले आफूमाथि लगाएको महाभियोग औचित्य नै नभएको बताएका छन्। एक रिपोर्ट। निलम्बन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव पेश गरेको झण्डै 6 महिनापछि संसदको महाअभियोग सिफारिस समितिले बयान थालेको छ। बयानका क्रममा जबराले आफूमाथि लगाइएको महाअभियोगकै औचित्य नभएको दावी गरेका छन्। 44 वटा प्रश्न तयार गरेर बयान लिन थालेको समितिले बिहिबारसम्म 6 वटा प्रश्न सोधेको छ। सोधिएका 6 प्रश्नको जवाफका क्रममा जबराले उल्टै समितिमाथि नै प्रश्न चिन्ह खडा गरेका छन्। जबरा प्रधान न्यायाधीशमा असक्षम र पूर्णतः विफल हुन पुगेको भन्ने आरोपको विषयमा समितिको प्रश्न नै गलत भएको उनले बताए।
महाअभियोग प्रस्ताव गर्नेहरू नै समितिमा बसेको प्रति पनि उनले असन्तुष्टि जनाए। जबराले समितिमाथि नै प्रश्न उठाएपछि समिति सदस्यहरू रुष्ट बनेका छन्। प्रधान न्यायाधीशले अहिले आफ्नो हिसाबबाट जवाफ दिइरहेको र त्यसको सत्यताका बारेमा समितिले पुनः अध्ययन गरेर निष्कर्ष निकाल्ने समिति सभापति रामबहादुर बिष्ट बताउँछन्। त्यो अहिले नै सबै फाइनल हुने कुरो त भएन नि त। जसमा दिइराख्नु भएको छ हामीले प्रश्न सोधिराखेका छौँ होइन। अब कति हाम्रो चित्त बुझ्यो कति बुझेन भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँ यस विषयमा। छलफल गरेर टुङ्गो लाग्ने कुरो। न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको तथा न्याय सम्पादनका प्रक्रियामा समेत भ्रष्टाचार गरेको अभियोगबारे प्रधान न्यायाधीशसँग समितिले बयान लिएको छ। बुधबार बार न्यायाधीशहरूमाथि आरोप लगाएका जबराले बिहिबार संसद र सांसदहरूमाथि आरोप लगाएको समिति सदस्य एवं नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले बताए। सांसदहरूले अभियोग लगाउनु भएको छ, त्यो पनि महाअभियोग भनेको सबैभन्दा ठुलो अभियोग। अनि सबैभन्दा ठुलो अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरू मध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्नु। निलम्बित प्रधान न्यायाधीश जबरासँग अर्को बयान भदौ 19 गते लिइने भएको छ। तर त्यसअघि नै समितिले बनाएको कार्यतालिका परिवर्तन गर्ने तयारी गरिएको छ। महाअभियोगलाई निष्पक्षताका साथ कसरी छिटो छरितो बनाउने भन्ने कुरामा समितिमा छलफल हुने माओवादी केन्द्रकी सांसद रेखा शर्मा बताउँछिन्। सुरुमै समिति गठन गरेको भए त्यो समितिले सायद त्यो महाअभियोगमा हस्ताक्षर गर्ने व्यवस्था हुन्नथ्यो होला हैन। तर त्यो नभइसके पछाडि त अब अहिले त हस्ताक्षर नगर्ने भनेपछि एक वा दुई पार्टीको समिति बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो संविधानको नियमावलीको परिकल्पना होइन। त्यसकारणले हाम्रो उपस्थिति जे छ हामी संविधान अनुसार कानुन अनुसार नियमावली अनुसार छौँ भन्ने कुरा नै अब हाम्रो स्पष्टीकरणको कुरा हुने भयो। गत फागुन 1 गते जबरा विरुद्ध विभिन्न 21वटा आरोप लगाएर प्रतिनिधि सभामा महाअभियोग दर्ता भएको थियो। राष्ट्रिय सभा सदस्य उदयबहादुर बोहराले तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। तुलसीपुरदेखि कपुरकोटसम्मको सडक खण्ड निर्माणमा सडक डिभिजन कार्यालय दाङ र ठेकदारले लापरवाही गरेको भन्दै उनले त्यहाँ मिलिमतो गरी भ्रष्टाचार गरेको आरोप समेत लगाए। राप्ती राजमार्ग अस्तव्यस्त छ। यात्रीहरूले ठुलो शास्ति बेहोरिरहेका छन्। तुलसीपुरदेखि कपुरकोटसम्मको खण्ड तकको एकदमै कन्त बिजोग छ। यसबारे पहिले पनि म सम्मानित सदन मार्फत कुरा उठाएको हुँ, कुनै सुनवाई भएन र यसमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतो र लापरवाही प्रष्ट देखिन्छ। यसैगरी राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले बहुद्देशीय पहाड मधेस सिँचाइ आयोजना कार्यान्वयनमा ल्याउनुपर्ने बताइन्। उनले किसानलाई समयमै मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण पनि गराइन्। उहाँहरूलाई कार्यान्वयन गरेर लैजानुपर्ने, मललाई समयमै चाहिँ उपलब्ध गराउनुपर्ने, यो समस्यालाई बारम्बार चाहिँ ताकेता भइरहेको र हरेक सदनमा यो हरेक वर्ष उठ्दा पनि यसको लागि एउटा बृहत्तर हिसाबले सोच बनाएर जाने कुरोमा कमजोरी रहेको छ र यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले डेङ्गु संक्रमणको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराए। डेङ्गु नियन्त्रण हो, सरकार डेङ्गु नियन्त्रण गरौँ। मल खाद त यसपाला पाउँदै पाएनन् मानिसहरूले, बडा हैरान छन्। यस्तै राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले सहकारीको ठगी नियन्त्रणमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराए भने राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले कैलाली जिल्लामा रहेको पथैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गर्न माग गरिन्। गाउँमा सहकारी, घर घरमा भखारी भन्ने पवित्र उद्देश्य लिएर सञ्चालित सहकारीहरू अहिले असाध्यै बदनाम भइरहेका छन्। जस्तै अब सुन्न आइरहेको छ, जनताले दुःख गरेर चाहिँ सङ्कलन गरेको रकमहरू ती सहकारीका चाहिँ प्रमुखहरूले गुटमुटिएर चाहिँ फरार भएका घटनाहरू दिनदिनै जस्तो सुन्नमा आइरहेको। कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र टिकापुर र भजनी नगरपालिकामा रहेका पथरैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गरियोस् भनी सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। राष्ट्रिय सभा सदस्य मोहम्मद खालिद, सुरेश कुमार आले मगर र राजेन्द्र लक्ष्मी गैरेले समेत बैठकको शून्य समयमा समसामयिक चासोका विषयहरू उठान गरेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीलाई समाजवादी र दार्शनिक व्यक्तित्वको रूपमा स्मरण गरेका छन्। नेता स्वर्गीय प्रदीप गिरीको 13औं दिनको स्मृति सभालाई बिहीबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गिरीलाई दार्शनिक व्यक्तित्वको रूपमा स्मरण गरेका हुन्। उनले स्वर्गीय गिरीमा सबै क्षेत्रको ज्ञान रहेको उल्लेख गर्दै नेपालमा उनी सरहको बौद्धिक व्यक्तित्व कमै मात्र पाइने बताए। नेता गिरीको निधनले नेपाल र सारा विश्वलाई अपूरणीय क्षति पुर्याएको उनको भनाइ छ। उनले स्वर्गीय गिरीका लेखहरू पढ्नै पर्ने र लेखहरूमा समाजवादको चिन्तन र समाजवादी आन्दोलनका अनगिन्ती ज्ञान मिल्ने समेत बताए। उहाँ चाहिँ किताब पढ्ने किताब विदेशमा सुन्दै किताब पल्टा पाला पल्टा पुरै सक्नुपर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यस कारण उहाँ चाहिँ समाजवादी मात्रै होइन, उहाँ चाहिँ दार्शनिक पनि हो। धेरै कुराहरूमा चाहिँ ज्ञान प्राप्त भएको थियो। त्यस कारण चाहिँ उहाँ जिनियस अलराउन्डर, उहाँ बुझेका कुनै थाहा भए कुनै कुरा छ। प्रधानमन्त्री देउवाले स्वर्गीय गिरीले लेखेको पुस्तकहरूलाई पार्टीले देशभरमा पुर्याएर उनको चिन्तनहरू अघि बढाउन समेत बताए। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल होर्डिङ बोर्ड बन्द गराएको छ। वर्ल्ड ट्रेड सेन्टरले अनुमति बिना डिजिटल होर्डिङ बोर्ड राखेर विज्ञापन गरिरहेको पाइएपछि उक्त डिजिटल होर्डिङ बोर्ड बन्द गराइएको महानगरले जनाएको छ। स्वीकृति मापदण्डमा 800 स्क्वायर फिटमा मात्रै डिजिटल होर्डिङ बोर्ड राख्न पाइने नगर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त बोर्डको 1600 स्क्वायर फिटभन्दा बढी क्षेत्रफल ओगटेको छ। यस्तै बोर्डले भवनको झ्याल समेत छेकेको छ। मुख्य सडकको भवनमा ठुलो डिजिटल बोर्डले सवारी चालकको ध्यान भङ्ग गर्ने हुँदा दुर्घटनाको जोखिम समेत हुने गरेको प्रहरीको भनाइ छ। नक्सा पास विपरीतका संरचना हटाउने अभियान चलाइरहेको काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन थालेको हो। महानगरले काठमाडौँ महानगरभित्र नक्सा विपरीत बनाइएका तथा अनधिकृत रूपमा बनाइएका संरचनाहरू हटाउने अभियान चलाउँदै आएको छ। यसैबीच भिरकुटी मण्डपमा रहेको फन पार्कले महानगरलाई राजस्व बुझाउन 24 घण्टे अल्टिमेटम दिएसँगै फन पार्कले बिहीबार 17 लाख राजस्व बुझाएको छ। फन पार्कले समाज कल्याणलाई बुझाउनु पर्ने रकम बिहीबार नै बुझाएको मेयर बालेनको सचिवालयले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। आगामी मंसिर 4 गते हुने तय भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार घोषणा गर्ने क्रम चलिरहेको छ। ठूला राजनीतिक दलहरूबीच सिट बाँडफाँडमै कुरा नमिलिरहेका बेला देशैभरका स्वतन्त्र युवाहरूले भने धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन्। यसै क्रममा बिहीबार स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले प्रतिनिधि सभाका 9 उम्मेद्वार घोषणा गरेको छ। सुमन सायमीको नेतृत्वमा अभियान घोषणासँगै उम्मेद्वारहरू सार्वजनिक गरिएको हो। सायमी यसअघि गत वैशाख 30 को स्थानीय तहको निर्वाचनमा पनि काठमाडौँ महानगरपालिकाबाट मेयरको उम्मेद्वार थिए। उनले स्थानीय तहको चुनावमा पनि स्वतन्त्रबाट उम्मेदवारी दिएका थिए। सङ्घ तथा प्रदेशको निर्वाचनका लागि दर्ता भएको हाम्रो नेपाली पार्टीले पाएको चुनाव चिन्हलाई अभियानले साझा चिन्ह घोषणा गरेको छ। उक्त अभियानले काठमाडौँ 5 मा मधुसूदन पाठक सितेबा, काठमाडौँ 8 मा सुमन सायमी र काठमाडौँ 9 मा विद्या श्रेष्ठको नाम घोषणा गरेको छ। यस्तै भक्तपुर 2 मा दरोस्थव लोकेन्द्र, कास्की 2 मा शिशिर गुरुङ, रौतहट 1 मा राहुल मिश्र, रूपन्देही 5 मा भीष्म राणा र उदयपुरमा गजेन्द्र महतलाई उम्मेद्वार घोषणा गरिएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले बिहीबार डिजेल र पेट्रोलको मूल्य बढाएर पठाएको छ। आईओसीले पेट्रोलको मूल्य ₹1.40 र डिजेलको मूल्य ₹6.12ले बढाएर पठाएको हो। डिजेल र पेट्रोलको मूल्य बढाएर पठाए पनि खाना पकाउने ग्यासको मूल्य भने घटेर आएको छ। प्रति सिलिन्डर ₹100 मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। यसअघि पटक पटक पेट्रोल तथा डिजेलको मूल्य घटेर आए पनि नेपाल आयल निगमले भने घाटा कायमै रहेको भन्दै मूल्य घटाएको थिएन। आईओसीले नयाँ मूल्य पठाए पनि नेपाल आयल निगमले भने उपभोक्ता बिक्री मूल्यबारे कुनै पनि निर्णय गरेको छैन। पुँजी बजारको विकास एवं कारोबारलाई थप चलायमान बनाउन मार्जिन कारोबारलाई अचूक औषधि मानिन्छ। तर पुँजी बजारको प्रविधि, स्रोत व्यवस्थापन र नियमावली मार्जिन कारोबार मैत्री नभएको आरोप पनि लाग्ने गरेको छ। कानुनी जटिलताले लगानीको जोखिम थप बढाउँदा मार्जिन कारोबारले अपेक्षित गति लिन सकिरहेको छैन। एक रिपोर्ट। शेयर लगानीकर्तासँग रकम अभाव हुँदा ऋण लिएर गरिने मार्जिन कारोबार कार्यान्वयनमा
जटिलता देखिएको छ। मार्जिन कारोबारलाई पूर्ण स्वचालित बनाउन 5 वर्ष अघि कार्यविधि बने पनि कार्यान्वयनमा जटिलता देखिएको हो। कारोबारका लागि कुनै रकम र अचल सम्पत्ति धितो राख्न नपर्ने व्यवस्था छ। भएको सेयर नै धितो राखेर थप कारोबार गर्न सकिने विधिले पुँजी बजारको विकासमा मद्दत पुर्याउने विश्वास गरिएको थियो। तर प्रविधि स्रोत व्यवस्थापन र नियमावलीले मार्जिन कारोबारलाई निरुत्साहित बनाएको आरोप पनि लागिरहेको छ। ब्रोकरको अहिलेसम्म हामीले गरिरहेको ब्रोकरको नेचर अफ वर्क के हो भन्दाखेरि ट्रेडिङ मात्रै गरिरहेको छ। अब लेन्डिङ गर्नु गऱ्यो भने उहाँहरूको लागि त नयाँ एरिया हो जहाँ चाहिँ उहाँहरूले रिगोरसली धेरै काम गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ, स्टाफ खटाउनु पर्ने हुन्छ। कस्तो लाग्छ नि, कस्ट लागिसकेपछि त्यो अनुसारको रिटर्न पनि चाहिन्छ। उहाँहरू समस्यामा गर्नुपर्छ त होइन। त्यस कारणले यो अघि उहाँ सरले भने जस्तो राष्ट्र ब्याङ्कले सर्टेन एउटा रेगुलेसन बनाइदिनु पऱ्यो। त्यसमा ब्रोकरहरूले चाहिँ कसरी लोन दिन सक्छ त्यो कुरा खोल्नु पऱ्यो। अनि त्यसपछि सेभनले एउटा नियमावली नै बनाउनु पर्ने देख्छु मैले पनि। यो एउटा निर्देशनको भरमा भन्दा पनि नियमावलीको भरमा आयो भने अलिकति लिगल ब्याकिङ चाहिँ बढी हुन्छ। 2078 सालमा प्रथम संशोधन भएको मार्जिन कारोबारको कार्यविधि लागू गर्न निर्देशन समेत दिएको छ। तर उचित पूर्वाधार अभावले यो विषय कागजमै सीमित भएको छ। कारोबारमा जोखिम बढी देखिएकाले पूर्ण कार्यान्वयनमा समस्या आएको आकलन गरिएको छ। कारोबारका लागि रकमको खाता र मार्जिन कारोबारको खाता बेग्ला बेग्लै खोलिए सहजता आउने दाबी गरिएको छ। यो मार्जिन एकाउन्ट र क्यास एकाउन्ट चाहिँ दुईटा सेपरेट हुनुपर्छ। यसको बाटो नै फरक हुनुपर्छ। अहिले हाम्रो नेप्सेको जुन चाहिँ टिएमएस सिस्टम छ, यो सिस्टमको आर्किटेक्चर युसिसी भन्छ। त्यो युसिसीले एउटा ब्रोकरमा दुईटा एकाउन्ट खोल्नै दिँदैन। म कहाँ जो कारोबार गरिरहेको छ त्यसलाई मैले मार्जिनको लागि एकाउन्ट खोल्न हामीलाई प्रणालीले रिस्ट्रिक्ट गर्छ। त्यहाँ हामी जानै सक्दैनौँ। जान सक्छ पहिलो स्टेपले चाहिँ नि हामीलाई चाहिँ नि त्यहाँ बाधा छ। अनि दोस्रो चाहिँ के छ भने हजुरको त्यो ल अब त्यो प्रणाली बन्यो भने कार्यविधिमा चाहिँ के छ भने मार्जिन कुन एकाउन्टमा चाहिँ सेयरलाई राख्नुपर्ने भन्ने छ। सेयर नै धितो राखी थप रकम लिएर गरिने मार्जिन कारोबारमा पुँजीको स्रोत नै प्रमुख समस्या मानिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई मुख्य स्रोत मानिए पनि जोखिम बढी भएकाले आनाकानी गरिएको गुनासो आउने गरेको छ। जोखिम व्यवस्थापनका लागि नियामक निकायले तदारुकता देखाउनु पर्ने आवश्यक रहेको छ। त्यो रिस्क लिन दिनु पर्यो। अब रेगुलेटरको पनि एउटा पछि उहाँले पनि कति रिस्क लिनु, उहाँले आफ्नो स्पेसलाइज बिजनेस अनुसारको चाहिँ कति रिस्क लिन दिने भन्ने हुन्छ। र अर्को कुरा चाहिँ उहाँले पनि यतिसम्म रिस्क लियो भने हाम्रो किनभने उहाँहरूको पनि एप्लिकेसनहरू लाइबिलिटीहरू त्यो अनुसारको चाहिँ हुन्छ नि। अब जस्तै इन्सुरेन्स कम्पनीको चाहिँ कतिसम्म इन्सुरेन्स मार्केटमा कतिसम्म एक्सपोज गर्न पाउने भन्ने रेगुलेटरले भन्दैछ। भनेपछि त्यो कुराहरू चाहिँ हामीले अब सबै गरेर भविष्यमा गर्न सक्दैन। तर अहिले तत्कालदेखि नै हेर्ने हो भने चाहिँ हामीले बिएफआइस भन्ने बाहेक चाहिँ अर्को सोर्स अफ फन्डलाई चाहिँ यो 1-2 वर्ष अथवा 3-4 वर्षसम्मलाई चाहिँ त्यहाँबाट अर्कोबाट चाहिँ अल्टरनेटिभ छ जस्तो चाहिँ देखिएन। तर भविष्यमा चाहिँ डेफिनेटली आउन सक्छ। मार्जिन कारोबारले पुँजी बजारको विकासमा बल पुर्याउने विश्वास लिएको छ। कारोबारलाई व्यवस्थित बनाउन विषयमा प्रष्ट हुनुपर्ने देखिएको छ। ब्रोकरको पनि नीतिगत स्पष्टता देखिन आवश्यक रहेको छ। मार्जिन कारोबारलाई सुहाउँदो नियम र कानुन बनाउन पहल कदमी जरुरी छ। कार्यविधिबाट कारोबारमा जटिलता आउने भएकाले विकल्प खोजिनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। सरकारले स्वदेशी मुद्रा बाहिर मुलुकमा नजाओस् भन्ने उद्देश्यले विलासिताका वस्तुहरू आयातमा लगाएको रोक अझै फुक्वा गरेको छैन। ठूला चाडपर्वहरूमा विलासिताका सामानको व्यापार धेरै नै हुने भए पनि सरकारले आयातमा रोक लगाउँदा व्यापारीहरू मारमा परेका छन्। यस्तै बजारको चलायमान अवस्थालाई समेत प्रभाव पार्ने देखिन्छ। एक रिपोर्ट। महँगा गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्ध असोज 28 गतेसम्म थप गरिएसँगै यसले व्यापारीहरूलाई प्रभावित बनाएको छ। सरकारले वैशाख 13 गते राजपत्रमा सूचना निकालेर 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तर 6 वटा वस्तुमाथिको प्रतिबन्ध हटाइए पनि 4 प्रकारका वस्तुमा प्रतिबन्ध अझै कायम छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा सोमबार बसेको मन्त्री परिषद बैठकले कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन, चुरोट तथा सुर्तीजन्य वस्तु, हिरा, रङ्गीन टेलिभिजन 32 इन्च भन्दा माथि सबै प्रकारका खेलौना र तासको आयात प्रतिबन्ध हटाउने निर्णय गर्यो। तर गाडी आयातको प्रतिबन्ध असोज 28 गतेसम्म लम्ब्याइने निर्णय भयो। सरकारको यस निर्णयले चाडबाडका समय डिजेल र पेट्रोलबाट चल्ने 4 पाङ्ग्रे नयाँ गाडी अभाव हुने देखिन्छ।
दसैँ तिहारको यो प्रमुख चाडहरूको मौकामा आएर धेरैको अपेक्षा थियो अब चाहिँ सरकारले खोल्छ यो एलसी ब्यान्डलाई खोल्छ भन्ने अपेक्षा थियो। हामी व्यवसायहरू पनि त्यही प्रतीक्षामा थियौँ, तर फेरि लम्ब्याएको छ। यसले गर्दाखेरि हामीलाई मात्र व्यवसायलाई मात्रै होइन, एउटा उपभोक्ताले पनि आफूले रोजेर सवारी साधन किन्न पाउने अवसरलाई यसले वञ्चित गराएको छ। त्यो साथसाथै सरकारलाई पनि यसले राजस्वमा पनि ठुलो नोक्सानी पुर्याउँछ, किनभने अब अहिले यो बिक्री नभएको सवारी साधनहरू पछि गएर बिक्री हुने सम्भावना चाहिँ छैन। मोबाइल सेट आयातमा सरकारले थप कडाई गरेपछि व्यवसायीहरूले राजस्व छलेर अवैध बाटोबाट मोबाइल फोन ल्याउने क्रम झन बढेको पाइन्छ। यसअघि अत्याधिक रूपमा व्यवसायीहरूले प्रयोग गर्दै आएको हुन्डी कारोबार समेत आयातमा कडाई पश्चात बढेको देखिन्छ। तर सर्वसाधारण व्यापारीले राजस्व तिरेर मोबाइल आयात गर्दा भने सरकार नै तगारो बनेको मोबाइल व्यापार सङ्घको गुनासो छ। धेरैमा त 25 देखि 30 हजारसम्मको म्याक्सिमम कस्टमरहरू 90% चाहिँ कस्टमर त्यही नै हुन्छन्। अलिकति 10 देखि 15% को जुन चाहिँ हाई रेन्जको लिने मान्छे छन् त्यो उहाँहरूलाई चाहिँ एकदमै पिरमर्का पनि पर्नु भएको छ। एउटा कुरा, अर्को कुरा त्यो हुँदाखेरि के भयो त भन्नुहुन्छ भने बाहिरबाट इलिगल ल्याउने मान्छेले जुन ट्याक्स सरकारले आउनुपर्ने थियो, अब यो त बन्दै त हाम्रो त सबैसँग सिमाना जोडिया देश भएको हिसाबले टोटल्ली बन्द त हुन्न हो। त्यो हिसाबले चाहिँ अलिकति हामीलाई यहाँ गाह्रो पर्दाखेरि र सरकारलाई पनि यो राजस्व पनि कम भइरहेको छ भनौँ न। विदेशी मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलनमा चाप परेपछि सरकारले चालेको यो कदम केही समयका लागि केही हदसम्म उपयुक्त देखिए पनि वैज्ञानिक भने देखिँदैन। यसरी बजारको चलायमान अवस्थालाई रोक लगाउँदा राज्य कोषमा कर सङ्कलनमा ठूलो गिरावट आउने जोखिम समेत बढ्ने देखिन्छ। त्यसैले राज्यको आर्थिक व्यवस्थालाई सन्तुलित राख्न सूक्ष्म अध्ययन र गहन विश्लेषणद्वारा वैज्ञानिक व्यवस्थापन अहिलेको आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। नेपालमा पछिल्लो 24 घण्टामा थप 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। 1732 जनाको पीसीआर परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 89 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 9,97,526 पुगेको छ। कोरोना संक्रमित मध्ये हाल 3004 जना होम आइसोलेसनमा र 154 जना संस्थागत आइसोलेसनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले पनि 46 जना आइसियुमा रहेका छन् भने 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 215 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। उता विश्व स्वास्थ्य संगठनले अबको जाडो सिजनमा कोभिड-19 का संक्रमितको मृत्यु तथा अस्पताल भर्ना दर थप बढ्न सक्ने जनाएको छ। हालैका केही दिनमा कोभिड-19 का संक्रमितको संख्या घट्दै गएको पाइएको भन्दै तर जाडो मौसममा भने यस्तो अवस्था नरहन सक्ने र कोभिडका संक्रमितको संख्या बढ्न सक्ने जनाएको छ। हिन्दू महिलाहरूको सबैभन्दा ठूलो चाड तीज बिहिबार ऋषि पञ्चमीको पूजा आराधना गरेसँगै सम्पन्न भएको छ। भाद्र शुक्ल द्वितीयाका दिन मिठो मिठो परिकार दर खाएसँगै सुरु भएको तीज सप्तऋषिको पूजा आराधना गरेसँगै सम्पन्न भएको हो। सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले बिहिबार सप्तऋषिको पूजा गरी ऋषि पञ्चमी पर्व मनाएका छन्। भाद्र शुक्ल पञ्चमीका दिन हिन्दू महिलाले ऋषि पञ्चमी पर्व मनाउने परम्परा रहेको छ। यस पर्वमा व्रतालु महिला नदी, तलाउ, पोखरीमा गई 365 वटा दतिवनले दाँत माझेर चोखो माटो, तेल र गोबर लगाई स्नान गर्ने र मध्याह्नमा वशिष्ठ ऋषिकी पत्नी अरुन्धती सहित सप्तऋषिको विधिपूर्वक पूजा गर्ने र ब्राह्मणलाई दान दक्षिणा दिनुका साथै कर्कलाको तरकारी बनाई एक छाक खाने गर्छन्। सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा अरुन्धतीको पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्ध प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने धार्मिक विश्वास छ। ऋषि पञ्चमी पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा त्यसको व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता छ। बिहिबार काठमाडौँको टेकु, मुलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड लागेको थियो।
किसानले उत्पादन गरेको वस्तुले बजार प्रवर्धन गर्ने उद्देश्यले बर्दियामा यी चौतारी निर्माण गरिने भएको छ। सदरमुकाम स्थित गुलरिया नगरपालिकाले गैर सरकारी संस्थासँगको सहकार्यमा यी चौतारी निर्माण गर्ने भएको हो। यी चौतारीमा आबद्ध महिला उद्यमी कृषकहरूले आफूले उत्पादन गरेको वस्तुको बजार खोज्ने कृषकहरूलाई कुनै समस्या परेमा त्यसको बारेमा कृषि पशु लगायतका विज्ञहरूबाट जियो कृषि मोबाइल एप्लिकेसन मार्फत यी चौतारीमा आबद्ध किसानलाई जानकारी दिइनेछ। बजारी भाउको पनि उनीहरूले त्यसको बारेमा चाहिँ जानकारी पाउँछ, जुन उनीहरूले बजारको मूल्यमा उनीहरूले आफ्नो व्यवसायबाट उत्पादन गरेका चिजहरू चाहिँ बेच्न सक्छन्, बजारमा पुर्याउन सक्छन् र उचित आर्थिक चाहिँ आम्दानी गर्न सक्छन्। किसानले उत्पादन गरेका कृषि उपजहरूले बजार नपाएकाले इन्टरनेटबाट मोबाइल एप्लिकेसन मार्फत बजार समेत खोज्न सकिने भएकाले यी चौतारीले कृषकहरूको समस्या समाधान गर्ने अपेक्षा साझेदार संस्थाहरूको छ। जुन चाहिँ साना महिला किसानहरू छन्, ती साना महिला किसानहरूलाई यो डिजिटल प्रविधिसँग जोड्नको लागि चाहिँ हामीले यी चौतारी स्थापना गरेको हो। यो एप्लिकेसन मार्फत कृषकको समस्याको समाधान गर्न केही सहज हुने गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले बताए। शिक्षालाई, महिलालाई, सहकारीलाई, विभिन्न क्षेत्रलाई कसरी टाइअप गर्ने भन्ने कुरो चाहिँ हामीले सोचिरहेका छौँ। विशेष गरी महिला उद्यमी कृषकलाई लक्षित गरेर जियो कृषि एप्स मार्फत सुरु गरेको इन्टरनेट चौतारीले घरमै बसेर कृषकहरूलाई सहयोग हुने अपेक्षा गरिएको छ। हामी निरन्तर न्युजमा छौं। विराटनगरका सुपारी आयातकर्ताहरूले सुपारी आयातमा लाग्दै आएको भन्सार महसुल र अन्तशुल्क नघटाउन आग्रह गरेका छन्। सुपारी आयातमा कर बढी भएको भन्दै केही व्यापारीहरूले सरकारलाई कर घटाउन दबाब दिइरहेका बेला विराटनगरका सुपारी आयातकर्ताहरूले अहिलेको कर उपयुक्त भएकोले कर नघटाउन आग्रह गरेका हुन्। हालको भन्सार महसुल र अन्तशुल्कमा आफूहरू सुपारी आयात गर्न तयार रहेको उनीहरूको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 को बजेटमा सुपारीको भन्सार महसुल 45 रुपैयाँ प्रति किलोबाट बढाएर 100 रुपैयाँ र अन्तशुल्क 25 रुपैयाँबाट बढाएर 100 रुपैयाँ पुर्याएको थियो। यसमा मूल्य अभिवृद्धि कर थप लाग्ने गर्दछ। 25,000 मेट्रिक टनको कोटा केही व्यापारीलाई दिनुभन्दा कोटा खुला गरिदिने हो भने सरकारलाई राजस्व समेत प्रशस्त आउने विराटनगरका व्यापारीको भनाइ छ। आज इन्डोनेसियाको प्राइसमा हामीले आयात गर्यो भने यहाँ हामीले आयात गरेको प्राइस र भारतमा अहिले पनि 200 रुपैयाँको फरक छ। त्यसले गर्दा यो रेटमा पनि हामी माल मगाएर आरामले यो बजारमा बेच्न सक्छौँ। गत जेठ 15 गते आर्थिक वर्ष 2079-80 को बजेट आएता असार मसान्तसम्म विराटनगर भन्सार कार्यालय भएर करिब 48 करोड 56 लाख मूल्य बराबरको 2248 मेट्रिक टन सुपारी तेस्रो मुलुकबाट आयात भएको छ। यसबाट विराटनगर भन्सार कार्यालयलाई 37 करोड 64 लाख 81 हजार रुपैयाँ भन्सार राजस्व प्राप्त भएको छ। सरकारले भन्सार महसुल र अन्तशुल्क वृद्धि गर्दा पनि सुपारीको मूल्य नेपालमा भन्दा भारतमा करिब 200 रुपैयाँ प्रति किलो महँगो रहेको छ। अब बिजनेस न्यूज। आठौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो 2022 को तयारी पूरा भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले एक्सपोको तयारी पूरा भएको जनाएको हो। सम्मेलनमा भारत तथा बंगलादेशका प्रदर्शकको पनि सहभागिता रहनेछ। किचन, बेडरूम, बाथरूमका साथै आउटडोर फर्निचर, कार्पेट, पर्दा, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, हस्पिटल फर्निचर, मेसिनरी औजारका साथै इन्टेरियर डिजाइन, वास्तु परामर्श प्रदर्शनीको आकर्षण रहनेछ। भदौ 23 गतेदेखि 27 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा हुने एक्सपोमा 100 भन्दा बढी प्रदर्शनी कक्ष रहनेछन्। संघका महासचिव अर्जुन घिमिरेका अनुसार 5 दिन चल्ने एक्सपोमा 1 लाख अवलोकनकर्ता आउने अपेक्षा छ। एक्सपो अवलोकनकर्ताका लागि प्रवेश शुल्क निशुल्क गरिएको छ। साथै एक्सपोको डिजिटल पेमेन्ट पार्टनर डिजी पे मार्फत पनि निशुल्क प्रवेश पास पाउन सकिनेछ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालमा हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। अघिल्लो संस्करणको उपविजेता नेपालले घरेलु मैदानमा हुने प्रतियोगितामा उपाधि उचाल्ने लक्ष्य लिएको छ। प्रशिक्षक कुमार थापाले घरेलु मैदानमा हुने प्रतियोगिताबाट उपाधिको खडेरी तोड्ने बताएका छन्। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता महिला साफ च्याम्पियनसिप काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजिकै छ। नेपाली टोली भने आफ्नो तयारीमा यति बेला व्यस्त छ। जति टाइम पाथी त्यो इनफ छ मेरो लागि। इन्टरनेसनल फुटबल हेर्ने भने 7 हप्ता 8 हप्ता नै हो, 2 महिना नै हो लगभग पाउने हैन। त्यही भएर त्यसमा चाहिँ यो पाएन यो टाइम भएन भन्ने चाहिँ बेकार हो। तर अब च्यालेन्ज चाहिँ मौसमको छ, यहाँ ग्राउन्डको छ, अलिकति त्यसलाई हामीले एडजस्ट गरिरहेको छौँ। हामीले सकभर त्यो टाइमलाई चाहिँ वेस्ट नगरी हामी खेलिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ। हामी सेफ दिने एउटा टिम राम्रो बनाउने कोसिसमा लागिरहेछौँ। महिला साफको 12 वर्ष इतिहासमा नेपाल पटक पटक फाइनल प्रवेश गरे पनि उपाधि चुम्न भने सकेको छैन। महिला साफका 5 संस्करण मध्ये 4 पटक नेपालले उपविजेतामै चित्त बुझाउनु परेको थियो। 5 पटक भारतले उपाधि जितेको छ। भदौ 21 देखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल समूह बीमा छ। नेपालसँगै समूह बीमा भुटान र श्रीलङ्का छन्। यस्तै समूह एमा साबिकको विजेता भारत, बांग्लादेश, मालदिभ्स र पाकिस्तान रहेका छन्। नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ 28 गते श्रीलङ्कासँग खेल्दैछ। समूह चरणको खेलपछि समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत सुदूरपश्चिम स्तरीय खेलकुद प्रतियोगिताका लागि बैतडीबाट 156 खेलाडी छानिएका छन्। छनौट भएका खेलाडीले प्रदेशमा 13 खेलमा प्रतिस्पर्धा गर्नेछन्। यही भदौ 10 देखि 14 गतेसम्म भएको जिल्ला स्तरीय प्रतियोगिताबाट प्रदेशका लागि खेलाडी छनौट भएका हुन्। जिल्लाभरका 29 खेलाडीबाट प्रदेश स्तरीय प्रतिस्पर्धाका लागि 150 को हाराहारीमा खेलाडी छानिएका हुन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुँदैछ। आईसीसी टी20 विश्वकपका लागि अस्ट्रेलियाको टिम घोषणा भएको छ। आगामी अक्टोबर नोभेम्बरमा घरेलु मैदानमा हुने प्रतियोगिताका लागि आरोन फिन्चको कप्तानीमा कंगारू टिम छनौट भएको हो। 15 सदस्यीय टिममा टिम डेभिडले पहिलो पटक स्थान बनाएका छन्। गत वर्ष यूएईमा भएको टी20 विश्वकप जित्दाको टोलीमा एकमात्र परिवर्तन गरिएको छ। स्पिनर मिचेल स्वेप्सनको स्थानमा डेभिड हटाएका हुन्। टिम डेभिडले पछिल्लो समय फ्रेन्चाइज टी20 लिगमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। टी20 विश्वकप अक्टोबर 13 देखि नोभेम्बर 16 सम्म अस्ट्रेलियाको विभिन्न 7 मैदानमा हुनेछ। अस्ट्रेलियाको टिममा प्याट कमिन्स उपकप्तान रहेका छन्। एस्टन एगर, टिम डेभिड, जोस हेजलवुड, जोस इङ्ग्लिस, मिचेल मार्स, ग्लेन म्याक्सवेल, केन रिचर्डसन, स्टिभ स्मिथ, मिचेल स्टार्क, मार्कोस स्टोनिस, म्याथ्यू वेड, डेभिड वार्नर, एडम जाम्पा रहेका छन्। अब एउटा रोचक प्रसङ्ग। बेलायतको साउथ ह्याम्स्टनका एक किसानले विश्वकै सबैभन्दा लामो काँक्रो फलाएर विश्व कीर्तिमान कायम गरेका छन्। पोल्यान्डमा जन्मिएका सेबास्टियन सुस्कीले 113.40 सेन्टिमिटर लामो काँक्रो फलाएर गिनेस बुकमा नाम लेखाएका हुन्। यसअघिको कीर्तिमानधारी काँक्रो भन्दा सेबास्टियनले फलाएको काँक्रो 6 सेन्टिमिटर लामो छ। साउथ ह्याम्स्टनको लर्डसिलमा परिवारसहित बस्दै आएका सेबास्टियनले मौरी पालन गर्दै आएका छन्। 44 वर्षीय उनले पछिल्लो 7 वर्षदेखि ठूला आकारका तरकारीहरू फलाउँदै आएका छन्। कीर्तिमानी काँक्रो फलाउने प्रयास यस अघि पनि पटक पटक गर्दै आएका उनी यस पटक भने सफल भएका हुन्। अब 24 वेदर।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश जबरालाई 2 दिनमा महाभियोग सिफारिस समितिको 6वटा प्रश्न। समितिले सोधेको प्रश्न नै औचित्यहीन भएको जबराको जवाफ। अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरू मध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्छ। काठमाडौँ महानगरपालिकाद्वारा वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल होर्डिङ बोर्ड बन्द। महानगरको अल्टिमेटमपछि भ्रिकुटी मण्डपको फन पार्कले 17 लाख राजस्व बुझायो। सेयर लगानीकर्तासँग रकम अभाव हुँदा मार्जिन कारोबार कार्यान्वयनमा जटिलता। पुँजी बजारको प्रविधि स्रोत व्यवस्थापन र नियमावली मार्जिन कारोबारी मैत्री नभएको आरोप। लेन्डिङ गर्नु पर्यो भने उहाँहरूको लागि त नयाँ एरिया हो जहाँ चाहिँ उहाँहरूले रिगोरसली धेरै काम गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ। साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा। घरेलु मैदानमा उपाधि चुम्ने लक्ष्य। खेलिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ। हामी सेप दिने एउटा टिम राम्रो बनाउने कोसिसमा लागिरहेछौँ। चीनले सिन्जियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको संयुक्त राष्ट्रसङ्घको आरोप। शिविरका बन्दी रिहा गरी अन्तर्राष्ट्रिय कानुन पालना गर्न आग्रह। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यो बुलेटिनपछि कार्यक्रम सिधा कुरा जनतासँगमा प्रसारण गर्नेछौँ। लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।